सबैभन्दा पहिले नेपाली नयाँ वर्ष 2081 सालको चाहिँ सम्पूर्ण नेपाली वर्ग अनि मेरो युट्युब च्यानल हेर्नुहुने सबैजना साथीहरूलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना म दिन चाहन्छु। मसँग फेरि धेरै समयपछि मेरो साथी सुशान्त आएको छ। सुशान्त के भन्नु छ भने गाइस, 2081 सालको हार्दिक शुभकामना। म फेरि चाहिँ मेरो साथी सन्देशको यो रिएक्सन भिडियोमा मलाई आउनु पाउँदा फेरि एकदमै खुसी लागिरहेछ। पहिला लेट्स सी सुरुमा कस्तो रहेछ, त्यसपछि हामी कुरा गर्छौँ है त। सो आजको भिडियोलाई सुरु गरौँ। यो रेडियो नेपाल हो। आज 2046 साल फाल्गुन 5 गते उजार ए शास्त्रबाटै 52 महिन्छ। तिमीलाई के भन्नुहुन्छ? म त ट्रेलर जस्तो लागिरहेको छ पहिला त। अनि यहाँ त एकदम त्यो कास्टकै जस्तो लाग्यो। अब अरू जातको चाहिँ अब चेली हेर्नुहुने नहेर्नुहुने अहिलेको जमानामा पनि त्यसरी भइरहेछ नि त। नेपालमा त्यो सोसियल प्रब्लम त छ नि। त्यसलाई नै प्रहार गरेर चाहिँ अब यो फिल्म बनाएको जस्तो देखिन्छ है। जसले लेख्नु भएको छ, जसले गर्नुभएको छ, उहाँले चाहिँ यसो हिम्मत गरेरै अब नेपालको अब आउँदो पिँढी अब हामी जस्तो मान्छेहरूको अब विचार सोचहरूमा चाहिँ यस्तो कुरा चाहिँ ठिक होइन, दमाईहरूको दृष्टिकोणबाट कस्तो हुन्छ त है। उहाँहरूको नि त मन नै हो है कि अब जात हेरेर त लाग्दैन, अब गाउँमा त्यस्तो छ। सो जे होस्, मलाई चाहिँ अब एकदम अलिकति सोसियल प्रब्लममा चाहिँ, जुन अहिले कास्ट सिस्टमको सोसियल प्रब्लममा चाहिँ त्यसलाई देखेर चाहिँ झल्काउनु खोजेको त्यस्तो लाग्यो मलाई चाहिँ। जे होस्, राम्रो लागेछ। अहिलेको युगको जुन जेनेरेसनहरूलाई चाहिँ त्यो एउटा मेसेज दिने हिसाबले लेखेको कन्टेन्ट यसरी आउँदाखेरि त्यही पनि नेपाली मुभीबाट कम नै आउँछ होइन। लास्ट टाइम आएको भनेको टलक जङ्गु भर्सेस टुल्की होला, त्यसमा पनि एकदम फुल्ली त देखाउनु त देखाएको छैन, तर थोरै थोरै देखाउन खोजिएको थियो। त्यसपछि आएको भनेको सायद झोला भन्ने मुभी होला, अनि दमन भन्ने एउटा टेलिसिरियल थियो जसमा चाहिँ कम्प्लिटली यही सिनारीलाई चाहिँ पिकअप गरेर चाहिँ बनाइएको थियो। धेरै वर्ष अगाडिको आएको हो होइन, थाहा भए अनुसार चाहिँ बाटो मुनिको फुल हो। एउटा बाटो मुनिको फुल पनि छ हो, यस कुमारको। सो तिमीलाई यो जस्तै नर्मल्ली अरू हामीले देखिरहेको नेपाली मुभीहरू भन्दा यस्तो टाइपको कन्टेन्ट बन्दा चाहिँ नेपाली अब ट्रेन्ड हेर्दाखेरि चाहिँ अब मास मुभी चलेर आएछ है। अब जस्तो अस्ति अगस्त आयो है, मासै नभनौँ तर एकदम चाहिँ टडक भडकको होइन, फाइट हुने अब धुमधडाका हुने त्यस्तो मुभीको ट्रेन्ड छ। त्यो त्यस्तो मुभी आउने बित्तिकै अहिले त चल्ने जस्तो देखिरहेछ नि त। अब त्यस्तो ट्रेन्डमा पनि अब यो मुभी अहिले आएको छ है, जुन चाहिँ एकदम मार्मिक र एकदम सिरियस कुरालाई चाहिँ ट्याकल गरेर आधार मानेर बनेको फिल्म हो। यो फिल्मले अब हिम्मत त गरेका छन् है नेपाली समाजले र अब नेपाली अडियन्सहरूले कति कुरो रुचाइदिनुहुन्छ। अब त्यो चाहिँ उहाँको प्रस्तुतिहरूमा पनि भर पर्छ। प्रब्लम त उठाए पनि नेपालीहरूको त्यही कमी छ, अब कसरी देखाउने प्रस्तुत गर्ने, कतिको चाहिँ सटिक र कतिको चाहिँ कन्क्रिट ढङ्गले र चाहिँ एउटा अडियन्सलाई चाहिँ स्पष्ट र क्याप्टिभेटिङ हिसाबमा चाहिँ देखाउनु सक्दैन क्या। गजान जुङ अब अलिअलि देखाए जस्तो गर्छ, तर तलक जुङ भर्सेस टुल्केमा पनि अलिकति पोलिटिकलै थियो नि त। त्यो त त्यो पनि राम्रो फिल्म हो नि होइन। त्यतिखेर अब यत्तिको मान्छेले हेर्दैन थियो, अब अहिले त धेरै पहिलाभन्दा धेरै हेर्छ नि त। अहिले त सिनेमा त पहिला एकचोटि एकताको चाहिँ एकदम कम भएको थियो नि है। अब मलाई लाग्छ जे स्वा टिमहरूले राम्रो यो टिजर हेर्दा चाहिँ राम्रो काम गर्नुभएको छ है। छोटो मिठो देखाउनु भएको छ,
अब ट्रेलर हेरौँ पछि, ट्रेलर पछि अनि अलिकति खुल्दै जान्छ, त्यसपछि हेरौँ कस्तो अब हुन्छ होला भनेर प्रतिक्रिया दिउँला त्यसपछि. दिस वाज इट फर टुडे होइन, अनि प्रमिसिङ छ भनौँ. टिजर चाहिँ जस हेर्न लायक छ होइन, किनभने नेपाली समाजमा घट्ने घटना जुन चाहिँ अलिकति कम नै आउँछ नेपाली फिल्म इन्डस्ट्रीमा, सो उठाइएको छ, राम्रै हो यो पनि, राम्रो कथावस्तु छ. आई होप मुभीले राम्रै काम गर्छ होला. सो ट्रेलर आएपछि अझ बढी थाहा हुन्छ, त्यही हो भन्न चाहन्छु. सो यहाँ तपाईँहरूलाई कस्तो लाग्यो, अनि हाम्रो आजको रियाक्सन भिडियो तपाईँलाई कस्तो लाग्यो, हाम्रो भनाइहरू कस्तो लाग्यो, कृपया कमेन्ट बक्समा राखिदिनु होला. यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ, अनि अन्तिमचोटि फेरि हामी ह्याप्पी न्यु इयर भन्न चाहन्छौँ. ह्याप्पी न्यु इयर गाइज, थ्याङ्क यू फर वाचिङ एन्ड किप सपोर्टिङ नेपाली फिल्म इन्डस्ट्री. त जय नेपाल.